आज विक्रम सम्वत 2078 साल जेठ 16 गते आइतबार इस्वी सम्पत 30 मे सन् 2021 काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो एनआरएन.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा ड्राकमान राई र नारायण जोशीको नमस्कार। सरकारले घोषणा गरेको नयाँ बजेटमा मतदाता प्रभावित पार्न वितरण र छुट्टै छुट राजस्वबाट अपेक्षित 10 खर्बले साधारण खर्च मात्र धान्ने, विकासका लागि आवश्यक 4 खर्ब ऋणमै भर पर्नुपर्ने, महामारीलाई महत्त्व, रोजगारीलाई प्राथमिकता, स्वास्थ्य र शिक्षामा बजेट वृद्धि, महन्त र उपेन्द्रद्वारा एकअर्कालाई 24 घण्टे पत्र लगायतका खबर आजको पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। गोर्खापत्र दैनिकमा छापिएको संक्रमित बढ्दै आइसोलेसन भने खाली शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। लहान नगरपालिकामा कोरोना संक्रमितको संख्या बढ्दै गएको भए पनि नगरपालिकाले लहान 7 स्थित पशुपति माध्यमिक विद्यालयमा सबै सुविधा सम्पन्न आइसोलेसन केन्द्र खाली रहेको लहान नगरपालिकाले जनाएको छ। 1-2 जना संक्रमित भएकै समयमा नै 1 जना एमबीबीएस, 7 जना स्टाफ नर्स, अनमी र अहिब सहित 11 स्वास्थ्यकर्मी सहित 25 बेडको आइसोलेसन केन्द्र सञ्चालनमा ल्याएको छ। सुविधायुक्त आइसोलेसन भए पनि संक्रमित होम आइसोलेसनमै बस्न रुचाएपछि केन्द्र खाली रहेको लहान नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख रामसुन्दर यादवले जानकारी दिनुभयो। उहाँको अनुसार विभिन्न रेडियो सञ्चार माध्यममा प्रसार गरेर आइसोलेसनमा भर्ना हुन गरेको अनुरोध आग्रहलाई बेवास्ता गरी होम आइसोलेसनमा बस्दै आइरहेको अवस्था छ। अलग्गै शौचालय छुट्टै कोठा हुनेका लागि होम आइसोलेसन राम्रो भए पनि शौचालय र छुट्टै कोठा नभएका होम आइसोलेसनमा बस्दा बढी जोखिम भएको बताइएको छ। अहिलेसम्म लहान नगरपालिकाको 24 वटै वडामा गरी 75 संक्रमित र 10 को ज्यान गुमाइसकेको अवस्थामा पनि आइसोलेसनमा भर्ना हुन नचाहनु अन्तिम अवस्था विराटनगर, जनकपुर र धरान जाने क्रममा मृत्यु भएको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब अघिल्ला पृष्ठका खबरहरू। आज अधिकांश पत्रपत्रिकाले बजेट सम्बन्धी खबरलाई पहिलो पृष्ठमा छापेका छन्। कान्तिपुर दैनिकमा छापिएको मतदाता प्रभावित पार्न वितरण र छुट्टै छुट शीर्षकको खबरलाई लिँदैछौँ। चौतर्फी दबाव तथा सुझाव र संविधानको मर्म विपरीत चुनावी सरकारले मतदाता प्रभावित पार्ने गरी अध्यादेशबाट बजेट ल्याएको छ। आगामी आर्थिक वर्ष 2078-79 का लागि ल्याइएको बजेटमा बहुसंख्यक नागरिक, पेशा, व्यवसाय र उद्योगी व्यवसायलाई वितरण, छुट तथा आन्तरिक सुरक्षा र प्रतीक्षामा 2 खर्ब, 100 दिने रोजगारीलाई 12 अर्ब, पर्यटकलाई भिसा शुल्क नलाग्ने, पातला प्लास्टिक झोलामा प्रतिबन्ध, पूर्व अर्थमन्त्रीहरूले मन पराएनन्, व्यवसायीको भने मिश्रित प्रतिक्रिया आजको कान्तिपुर दैनिकमा खबर छ। यस्तै बजेट सम्बन्धी नयाँ पत्रिका दैनिकले राजस्वबाट अपेक्षित 10 खर्बले साधारण खर्च मात्रै धान्ने, विकासका लागि छुट्याएको 4 खर्ब ऋणमा निर्भर शीर्षकमा खबर छापेको छ। निर्वाचन घोषणा गरिसकेको सरकारले मतदाता रिजाउने किसिमको बजेट ल्याएको छ। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आगामी आर्थिक वर्ष 2078-79 का लागि ल्याएको 16 खर्ब 47 अर्ब 57 करोड रुपियाँको बजेटमा विरुद्ध भत्ता तथा तलब वृद्धि, प्रधानमन्त्री रोजगार कार्यक्रमलाई निरन्तरता, खानेपानी तथा बिजुलीको महसुल छुट, कर छुट लगायत विषयमा समावेश गरेका छन्। संसद नरहेको र चुनाव घोषणा भइसकेको अवस्थामा कामचलाउ र आंशिक बजेट ल्याउन भन्दै सरकारमाथि ठूलो दबाव थियो, तर अर्थमन्त्री पौडेलले मध्यावधि समीक्षामा सरकारले संशोधन गरेको खर्चको तुलनामा 30% ठूलो पूर्ण बजेट ल्याएका छन्। यस्तै बजेट सम्बन्धी विभिन्न विज्ञहरूले प्रतिक्रिया दिएका छन्। डाक्टर बाबुराम भट्टराईले लेख्नुभएको छ, यो बजेटबाट अपेक्षा गर्नुपर्ने कुनै नयाँ कुरा छैन। यस्तै सुरेन्द्र पाण्डे पूर्व अर्थमन्त्री, उहाँले लेख्नुभएको छ, राजस्व नबढाई ऋण मात्रै थप्ने नीति ठिक होइन। डाक्टर विश्व पौडेल लेख्नुहुन्छ, यो सरकारले पहिलो वर्ष यस्तो बजेट ल्याएर त्यही योजनामा 5 वर्ष काम गरेको भए राम्रो हुन्थ्यो। निजी क्षेत्रलाई मलम लगाउने बजेट ल्याएको भन्दै चन्द्र ढकाल लेख्नुहुन्छ, अहिलेको विषम परिस्थितिमा पनि बजेटले निजी क्षेत्रका माग समेटेको छ, सकारात्मक बजेट आएको छ।
शेषमणि दाहाल लेख्नुहुन्छ, चुनावी सरकारले अध्यादेश मार्फत करका दर तथा व्यवस्थामा 2/3 सरकारले भन्दा बढी परिवर्तन गरेको छ। यता कान्तिपुर दैनिकमा के घट्यो के बढ्यो शीर्षकमा खबर छ। सरकारले लघु, घरेलु, साना तथा ठूलो उद्योगी व्यवसायीलाई 90% आयकर छुट दिने भएको छ। अर्थमन्त्री विष्णु पौडेलले शनिबार आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै वार्षिक 20 लाख रुपैयाँसम्म कारोबार गर्ने करदातालाई 90%, 20 देखि 50 लाख रुपैयाँसम्म कारोबार गर्नेलाई 75% र 50 लाखदेखि 1 करोडसम्म कारोबार गर्नेलाई 50% आयकर छुट दिने घोषणा गरेका हुन्। के बढ्यो भन्ने शीर्षकमा बुँदागत रूपमा यहाँ लेखिएको छ। मदिरा, सुर्तीजन्य वस्तु, हल्का पेय पदार्थ, चकलेट, अल्पकालीन लगानीकर्ताको पुँजीगत लाभकर, सामाजिक सुरक्षा भत्ता र कर्मचारीको तलब बढ्यो शीर्षकमा लेखिएको छ भने यता घट्यो बुँदामा विद्युतीय सवारी, बच्चाले खाने दुध, विद्युतीय होम एप्लायन्स, दीर्घकालीन लगानीकर्ता पुँजीगत लाभकर, औद्योगिक कच्चा पदार्थ, कृषि नर्सरी फर्मका यन्त्र उपकरण, स्टार्टअप व्यवसाय लगायत घटेका शीर्षकको बुँदामा समेटिएको छ। स्वास्थ्य शिक्षामा फराकिलो आकार शीर्षकमा राजधानी दैनिकले खबर छापेको छ। स्वास्थ्य क्षेत्रमा बजेटको आकार बढेको छ। आगामी आर्थिक वर्षका लागि सरकारले कुल बजेटको 7.45% बजेट छुट्याएको छ। यो चालु आर्थिक वर्षको बजेटभन्दा 1.3% बढी हो। चालु आर्थिक वर्षमा 6.15% बजेट विनियोजन गरिएको थियो। स्वास्थ्य क्षेत्रमा 1,22,77 करोड रुपियाँ छुट्याइएको छ। बजेटको अङ्कको आधारमा आगामी आर्थिक वर्षमा चालु आर्थिक वर्षभन्दा 32 अर्बभन्दा बढी हो। चालु आर्थिक वर्षमा स्वास्थ्यमा 90,69 करोड बजेट विनियोजन गरिएको छ। बजेटमा कोरोना संक्रमण रोकथाम र स्वास्थ्य प्रणाली सुधार प्राथमिकतामा परेको छ। यता अन्नपूर्ण पोस्ट दैनिकले जनता रिझाउने बजेट शीर्षकमा खबर लेखेको छ। निर्वाचन घोषणा भइसकेको अवस्थामा सरकारले बजेट मार्फत जनताको मन जित्ने जमर्को गरेको छ। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले अध्यादेश मार्फत शनिबार 16 खर्ब 47 अर्ब 57 करोड बजेट ल्याएका हुन्। यो चालु आर्थिक वर्षको तुलनामा करिब 2 खर्ब आकारले ठूलो मात्रै छैन, लोक कल्याणका हिसाबले उन्नत समेत देखिएको छ। यसैबीच चालु आर्थिक वर्ष चालु 6 खर्ब 78 अर्ब 61 करोड महत्त्वपूर्ण कार्यक्रम बजेटमा समेटिएको भनेर अन्नपूर्ण पोस्टले बुँदागत रूपमा लेखेको छ। गरिबलाई राज्य सुविधा परिचय पत्र, घरायसी प्रयोगको विद्युत महसुल निशुल्कदेखि 30% छुट, शैक्षिक प्रमाणपत्र धितो राखेर 25 लाखसम्म सहुलियत कर्जा, युवालाई प्रविधि व्यवसायमा 25 लाख सहुलियत ऋण, मासिक 20,000 लिटरसम्म पानीको महसुल नलाग्ने, विद्यार्थीलाई ल्यापटप किन्न 80,000 सहुलियत ऋण, सिम कार्ड सित्तैमा, सबै स्थानीय तहमा स्वास्थ्य बिमा, वृद्ध भत्ता 1,000 र कर्मचारीको तलब 2,000 वृद्धि, हरेक स्थानीय तहमा दमकल, महामारीमा थलिएका व्यवसायीलाई विशेष राहत, आयकरमा 90% छुट, विद्युतीय सवारीलाई विशेष प्राथमिकता र सहुलियत, पत्रकारलाई निशुल्क उपचार, 7 लाखसम्म दुर्घटना बिमा, गरिबी निवारण कोष, स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम खारेज, बाल प्रज्ञा प्रतिष्ठान बन्ने, तरकारी, दूध, माछा मासु ढुवानी गर्दा 25% अनुदान, साना किसानलाई धानको बिउ किन्न 50% अनुदान लगायत बजेटमा समेटिएको महत्त्वपूर्ण बुँदा भनेर अन्नपूर्ण पोस्ट दैनिकले खबर लेखेको छ। जनमुखी तर चुनौतीपूर्ण शीर्षकमा राजधानी दैनिकले खबर छापेको छ। सरकारले आर्थिक वर्ष 2078-79 का लागि 16 खर्ब 47 अर्ब 57 करोड रुपियाँको बजेट ल्याएको छ। लोक कल्याणकारी राज्यको अवधारणाअनुसार स्वास्थ्य, शिक्षा, सामाजिक सुरक्षा, कृषि, रोजगारी र भौतिक पूर्वाधारलाई केन्द्रित जारी गरी जनमुखी बजेट ल्याएको छ। बजेटका विशेषता भनेर लेखिएको छ। अक्सिजन उद्योगलाई सहुलियत, कोभिड उपकरण खरिदमा 4 अर्ब, वृद्ध भत्ता 4,000 पुग्यो, कर्मचारी तलब 2,000 बढ्यो, पत्रकारलाई 7 लाख दुर्घटना बिमा, रासायनिक मल कारखाना खोल्न 12 अर्ब, कृषि पशुपन्छीमा 45 अर्ब 9 करोड, खानेपानी 20,000 लिटरसम्म निशुल्क, युनिट 20 युनिटसम्म विद्युत निशुल्क, व्यवसाय पुनरुत्थानमा 14 अर्ब, मदिरा र सुर्तीजन्य वस्तुको मूल्य बढ्ने, गरिबी निवारण कोष खारेज 19 अर्ब, सरकारी बिउ
पुँजीमा, गरिबलाई राज्य सुविधा परिचय पत्र, सुनकोशी मरिन डाइभर्सनमा 2 अर्ब 46 करोड, निषेधाज्ञामा 50% घर भाडा छुट, विद्यार्थीलाई ल्यापटप किन्न 1% ब्याज, शैक्षिक प्रमाणपत्र धितो राखेर 25 लाख कर्जा, कोरोना खोपमा 26 अर्ब 75 करोड, कोभिड उपचारमा 37 अर्ब 53 करोड, काठमाडौँमा 100 विद्युतीय बस थपिने, डिपार्टमेन्ट स्टोरमा प्लास्टिक प्रयोग बन्द, संसद विकास कोष कार्यक्रम खारेज, निजी क्षेत्रलाई पनि नुन ल्याउने अवसर, भूकम्पपछि पुनर्निर्माणमा 33 अर्ब 55 करोड, 6.5% आर्थिक वृद्धिको लक्ष्य, निर्वाचनलाई आवश्यक बजेट विनियोजन, निर्वाचन आयोगलाई 55 करोड 84 लाख, आर्थिक पुनरुत्थान हुने गरी ल्याएको बजेट वितरणमुखी समेत देखिएको छ। सरकारले शिक्षा क्षेत्रलाई उच्च महत्त्व दिँदै चालु आर्थिक वर्षमा नवीनतम कार्यक्रम कार्यान्वयनमा ल्याउने घोषणा गरेको छ। अर्थमन्त्री विष्णु पौडेलले शनिबार सार्वजनिक गर्नुभएको आर्थिक वर्ष 2078-79 को बजेटमा शिक्षालाई प्राथमिकतामा राखेर 1 खर्ब 80 अर्ब 4 करोड रुपैयाँ बजेट विनियोजन गर्दै ती कार्यक्रम सार्वजनिक गरिएको हो। सरकारले यसपटक बाल विकास केन्द्र ECD-का शिक्षक तथा विद्यालय कर्मचारीको सुविधा वृद्धि, आधारभूत तहसम्म विद्यार्थी भर्ना प्रतिशत बनाउने, 12 कक्षासम्मका विद्यार्थीलाई निशुल्क पाठ्यपुस्तक, प्रमाणपत्र धितो राखेर 25 लाख रुपैयाँसम्म ऋण, ल्यापटप खरिदमा 80,000 रुपैयाँ कर्जा तथा 2 वर्षभित्र सबै सामुदायिक विद्यालयमा इन्टरनेट पुर्याउने लगायतका कार्यक्रम घोषणा गरेको छ। शिक्षामा झण्डै 2 खर्ब, आजको गोर्खापत्रले खबर लेखेको छ। हिमालय टाइम्सले जसपामा स्पष्टीकरणको होडबाजी, महन्त र उपेन्द्रद्वारा एक अर्कालाई 24 घण्टे पत्र शीर्षकमा खबर छापेको छ। फुटको संघारमा पुगेको जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले अर्का अध्यक्ष महन्त ठाकुरलाई कारबाहीको चेतावनीसहित 24 बुँदे स्पष्टीकरण सोध्नु भएको छ। पहिलो पटक सोधिएको स्पष्टीकरणको जवाब नआएपछि दोस्रो पटक स्पष्टीकरण सोधिएको हो। संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई, अध्यक्ष यादव पक्षले अध्यक्ष ठाकुर सहितको नेतालाई 24 घण्टाको समय दिएर दोस्रो पटक स्पष्टीकरण सोध्नु भएको हो। ठाकुर सहित वरिष्ठ नेता र राजेन्द्र महतो, कार्यकारिणी सदस्यहरू लक्ष्मणलाल कर्ण र सर्वेन्द्र शुक्लालाई भट्टराई यादव पक्षद्वारा स्पष्टीकरण सोधिएको छ। व्यवसायीले बजेटप्रति प्रतिक्रिया मिश्रित दिएका छन्, केहीले स्वागत गरेका छन्। उद्योगी व्यवसायीले अहिलेको बजेट समग्र रूपमा स्वागतयोग्य भए पनि कार्यान्वयनको पक्ष चुनौतीपूर्ण नै रहेको बताएका छन्। कोरोनाले थला परेका उद्योगलाई कर छुट तथा सहुलियतको व्यवस्था गरेको भन्दै उनीहरूले यो बजेटमा निजी क्षेत्रको भावना धेरै समेटिएकाले स्वागतयोग्य भएको बताएका छन्। यता नेपाली कांग्रेसले भने प्रचारमुखी बजेट भनेर टिप्पणी गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारले ल्याएको आर्थिक वर्ष 2078-79 को बजेटलाई प्रचारमुखीको संज्ञा दिएको छ। कांग्रेसले बजेटलाई जनता झुक्याउने र प्रचारमुखी नारा राखिएको बताएको छ। नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब भित्री पृष्ठका खबर। संघीय सरकारले प्रधानमन्त्रीको गृह जिल्ला झापालाई बजेटमा प्रभावित दिएको छ। प्रदेश 1 का अन्य जिल्लाको तुलनामा झापाका योजना बजेटका प्राथमिकतामा पुगेका हुन्। बागमती प्रदेश नेपाल कम्युनिस्ट पार्टी एमाले संसदीय दलको बैठकमा आगामी आर्थिक वर्ष 2078-79 को नीति कार्यक्रम र बजेट सन्तुलित, जनमुखी र कोभिड-19 नियन्त्रण तथा रोकथाम मैत्री ल्याउन सहमति भएको छ। प्रमुख प्रतिपक्षी दल र विपक्षी दलहरूको निरन्तरको अवरोध र सत्तारूढ दलका प्रदेश सभाका कतिपय प्रदेश सभाका सदस्यहरूको असहयोगका कारण प्रदेश सभाको 7औं अधिवेशन उपलब्धिविहीन बनेपछि 8औं अधिवेशनको पूर्व सन्ध्यामा सहमतिमा प्रदेश सभाको बैठक सञ्चालन गर्न संसदीय दलको बैठकमा छलफल भएको हो। यसैबीच विदेशमा रहेका नेपालीको मताधिकार सुनिश्चित गर्न तयारी सुरु गरिने भएको छ। शनिबार आगामी आर्थिक वर्षको बजेट वक्तव्यमा अर्थमन्त्री विष्णु पौडेलले सरकारले व्यवसायी प्रवासी नेपालीका लागि मताधिकार दिन तयारी सुरु गर्ने बताउनु भएको हो। सरकारले कृषिको बजेट बढाए पनि प्राय पुरानै कार्यक्रमलाई निरन्तरता दिएको छ। आर्थिक वर्ष 2078-79 को बजेटमा कृषि तथा पशुपन्छीतर्फ 45 अर्ब 9 करोड विनियोजन गरिएको अर्थमन्त्री विष्णु पौडेलले बताएका छन्। कृषि बजेट 2077-78 को तुलनामा 3 अर्ब 69 करोड रुपैयाँ बढी हो। सरकारले आर्थिक वर्ष 2077-78 मा कृषि तथा पशुपन्छीतर्फ 41 अर्ब 40 करोड छुट्याएको थियो। सरकारले विद्युतीय चुलो, रेफ्रिजेरेटर, माइक्रोवेभ
ओभन, वासिङ मेसिन, डिसवास लगायत बिजुलीबाट चल्ने घरायसी सामानको उपयोगलाई प्रोत्साहित गर्ने भन्सार महसुल घटाएको छ। बजेटले गार्हस्थ विद्युत मिटरको क्षमता बढाउँदा प्रयोग हुने सामग्रीको मूल्य बाहेक थप शुल्क नलिने व्यवस्था गरेको हो। कालिन्चोक गाउँपालिकामा भएको एउटा बिहेबाट 3 स्थानीय तहका 89 जनालाई कोरोना संक्रमण देखिएको छ। कालिन्चोक 6मा गत वैशाख 24 र 25 गतेको विवाहमा वडा नम्बर 6 र 2 का 60 जना संक्रमित भएका हुन्। उक्त बिहेमा सहभागी भएका सबै जसोमा संक्रमण फैलिएको छ। सोही बिहेमा सहभागी भीमेश्वर नगरपालिका 1 सुस्पामा 21 जना संक्रमित भएका छन्। 1 जनाको मृत्यु भएको छ। बिहेमा सहभागी 33 जनाको परीक्षण गर्दा 21 जनामा संक्रमण पुष्टि भएको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख अर्जुन पौडेलले बताएका छन्। रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब केही विदेशका खबर। भारतको दिल्ली प्रदेश सरकारले कोरोना भाइरस विरुद्धको 1 करोड खोप किन्नका लागि बोलपत्र आह्वान गरेको छ। देशको केन्द्रीय राजधानी समेत पर्ने दिल्ली सरकारले आपतकालीन ग्लोबल टेन्डर आह्वान गरेको अधिकारीहरूले जनाएका छन्। जनरल स्वास्थ्य सेवा निर्देशनालयद्वारा प्रकाशित बोलपत्रमा आगामी जुन 7 गते बेलुका 5 बजेसम्म बोलपत्रका लागि फारम भर्न सकिने समयावधि तोकिएको छ। अब खेल खबर। चालु आर्थिक वर्षको तुलनामा आउँदो आर्थिक वर्ष 2078-79 का लागि युवा तथा खेलकुद मन्त्रालयका लागि बजेटमा केही वृद्धि भएको छ। अर्थमन्त्री विष्णु पौडेलले शनिबार आर्थिक वर्ष 2078-79 को बजेट प्रस्तुत गर्दै युवा तथा खेलकुद मन्त्रालयका लागि 2 अर्ब 74 करोड रुपैयाँ विनियोजन गरेको बताएका छन्। अब कला साहित्य। सरकारले शनिबार ल्याएको आर्थिक वर्ष 2078-79 को आर्थिक बजेटमा चलचित्र क्षेत्रलाई पनि केही मात्रामा सेटिएको छ। सरकारले गत वर्ष घोषणा गरेको 7वटै प्रदेशमा चलचित्र छायाङ्कन स्टुडियो निर्माणलाई यस वर्ष पनि बजेटमा समेटेको छ। चलचित्र विकास बोर्डले मुलुकका 7वटै प्रदेशमा चलचित्र छायाङ्कन स्टुडियो निर्माणका लागि स्थानको चयन प्रक्रियाका लागि समिति गठन गरेर कार्य सुरु गरेको थियो। बजेटमा समेटिएपछि अब यो कार्य तीव्र रूपमा अघि बढ्ने चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहालले बताएका छन्। अब विचार विश्लेषणको पालो। नयाँ पत्रिका दैनिकमा छापिएको सरकार बनेको पहिलो वर्ष ल्याउनु पर्ने खालको बजेट आएको छ शीर्षकमा डाक्टर विश्व पौडेल अर्थशास्त्रीको विचारलाई हामीले लिँदैछौँ। भौतिक पूर्वाधार विकास, स्वास्थ्य पूर्वाधार र शिक्षामा महत्त्वाकांक्षी बजेट परेको छ। यो निर्वाचनको बेला आएको बजेट हो। यसको कार्यान्वयनको दायित्व कसले लिने? संसद विकास कोष खारेजलाई त सबैभन्दा ठूलो अक्षरमा लेखिनुपर्छ। जसरी वृद्ध भत्ता एकपटक ल्याइसकेपछि फेरि कसैले हटाउन सक्दैन नि, त्यसै गरी यसलाई एकपटक कसैले हटाएपछि फेरि कसैले ल्याउन नसकोस्। यो त पहिलो वर्ष लिएर आउनुपर्ने खालको बजेट देखिन्छ। यो सरकारले पहिलो वर्ष यस्तो बजेट ल्याएर यही योजनामा 5 वर्ष काम गरेको भए हुन्थ्यो। यता मिश्रित प्रतिक्रिया बजेट सम्बन्धी छापिएको छ। वर्षमान पुन पूर्व अर्थ मन्त्रीले गैर जिम्मेवार बजेट भन्नुभएको छ। यो बजेट होइन, एमालेको घोषणापत्र हो भनेर उदय शमशेर राणा पूर्व अर्थ राज्य मन्त्रीले टिप्पणी गर्नुभएको छ। यसैगरी जसपाका नेता शरद सिंह भण्डारीले कार्यान्वयन पक्ष चुनौतीपूर्ण रहेको बताउनु भएको छ भने बजेट छरिएको डाक्टर डेलीराज खनाल अर्थविदले बताएका छन्। यसैगरी धेरै विषय समेटिएका भनेर चन्द्रप्रसाद ढकाल नेपाल उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्षले बताएका छन्। यसैगरी महत्त्वाकांक्षी भयो भनेर राजेन्द्र मल्ल नेपाल चेम्बर अफ कमर्सका अध्यक्षले टिप्पणी गरेका छन्। यसैगरी बजेट पूर्ण रहेको प्रतिक्रिया सतीश कुमार मोर नेपाल उद्योग परिसङ्घका अध्यक्षले दिएका छन् भने ऊर्जामा ध्यान नपुगेको सुशील पोखरेल हाइड्रो भिलेज प्रालिका प्रबन्ध निर्देशकले टिप्पणी गरेका छन्। यसैगरी विष्णु अग्रवाल नेपाल उद्योग परिसङ्घका उपाध्यक्षले सकारात्मक रहेको बताएका छन् भने राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष मेनराज कणेलले सहुलियत कर्जा सकारात्मक रहेको टिप्पणी गरेका छन्। यसैगरी समग्रमा राम्रो रहेको HIDLका CEO अर्जुन गौतमले टिप्पणी गरेका छन्।
अन्नपूर्ण दैनिकमा वामपन्थी राजनीतिमा रस्साकस्सी शीर्षकमा दयाल बहादुर शाहीले लेखेको विचारलाई लिएका छौँ। ओलीले सामना गर्नु परेका प्रमुख सहकर्मीहरू प्रचण्ड, माधव, झलनाथ र वामदेवहरूको वामपन्थी आन्दोलनका माकुरीमा माउ बन्ने रहरले गर्दा ओलीको पालामा मातृभूमि नेपालले पाउनुपर्ने विकास र समृद्धिको सौभाग्यबाट वञ्चित हुने खतरा बढेको छ। जनताको सराहनीय साथ धाप र आशीर्वाद पाएर चुनावी सङ्ग्रामबाट विजेता बनेको विश्वको एकमात्र कम्युनिस्ट पार्टीको सफलतारूपी प्रताप सूर्यलाई नेपाली राजनीतिका अग्राही लाटोकोसेरोहरूले हिसाब किताब सहित टेर्न चाहिरहेका छैनन्। ओलीको लोकप्रियताप्रतिको चलनले नक्कली बुढानीलकण्ठ र नक्कली काशी तीर्थको शरण र चरण ओलीको विरोधीहरूको दैनिक बनेको छ। भारतीय हस्तक्षेप र दादागिरीमा भन्दा ओलीमा समस्या देख्ने, ओलीप्रतिको जनलहरदेखि जल्ने र ओलीमाथि नै खनिने प्रचण्ड, माधवको सौतेनी चिन्तन बलिउड फिल्म पद्मावतीकी पात्र नागमतीको सौतेनी प्रवृत्ति जस्तै छ।